विकासका हिसाबले पनि हामी सबैको एउटा केन्द्र बन्नुपर्छ भन्ने एउटा दृढ संकल्प र इच्छा शक्तिका साथ हामी अगाडि बढिराखेका छौँ। यो दुईटाको मेल पश्चात हामी यो बिन्दुमा आइपुगेका छौँ। यस कारणले गर्दाखेरि म दुर्मु सुन्तली फाउन्डेसनलाई म विशेष धन्यवाद दिन चाहन्छु र जति दुर्मु सुन्तली फाउन्डेसन लागि परेको छ त्यही हिसाबले भरतपुर महानगरपालिका पनि अगाडि त्यो सहयोग चाहिँ महानगरपालिकाको तर्फबाट रहनेछ। Subscribe to the channel and turn on the notification bell so you never miss an update. Sabai sabai ma sarvartham ma Bharatpur Mahanagarpalika ko tarfa bata yaharu sabai lai hardik namaskar vyakta garna chahanchu ra yaha lai hardik swagat pani vyakta garna chahanchu yo bhavya samaroha ma. Aba ma yaha dherai bishay vastuharu rakhne bhanda pani aajako yas ऐतिहासिक समारोह असाध्यै हामी हर्षविभोर भइराखेका छौँ। हामी असाध्यै उत्साहित पनि भइराखेका छौँ जो कि देशकै एउटा केन्द्र भागमा रहेको भरतपुर महानगरपालिकामा एउटा अन्तर्राष्ट्रिय स्तरकै सुविधा सम्पन्न क्रिकेट रङ्गशाला हामी निर्माण गर्दैछौँ। यति बेला राष्ट्रका लागि खेल, स्वास्थ्यका लागि खेल भन्ने मूल नारा र अहिले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा हामी देखिराखेका छौँ खेल जगतमा आम एउटा आकर्षण र लोकप्रियता देखिराखेका छौँ। त्यसमा पनि अझ विशेष गरेर भन्नुपर्दाखेरि क्रिकेट खेलप्रति आम सबैको एउटा आकर्षण बढेर गइराखेको सन्दर्भमा भरतपुर महानगरपालिकामा अन्तर्राष्ट्रिय स्तरकै सुविधा सम्पन्न मौलिकता झल्कने यो खालको रङ्गशाला निर्माण गर्ने अभियानमा जुट्दै गर्दा सहमति पत्रमा हस्ताक्षर गर्दै गर्दाखेरि हामीलाई साथै हर्षित र एउटा गौरवान्वित महसुस भइराखेको छ। यसका लागि म सम्पूर्ण नेपाल सरकार लगायत सम्पूर्ण यहाँ मञ्च आसीन प्रमुख अतिथिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू लगायत विशिष्ट अतिथिज्यूहरू सबै सबैलाई पनि म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी भरतपुर महानगरपालिकामा अहिलेको यो परिवर्तित परिस्थितिमा मुलुकलाई अझ समृद्ध गर्न समृद्ध नेपाल सुखी नेपालीको नारा जो एउटा केन्द्रीय नारा छ नेपाल सरकारको त्यो नारालाई साकार पार्नका लागि समृद्ध राष्ट्र निर्माण गर्नका लागि भरतपुर महानगरपालिकाको समृद्धि हासिल गर्नका लागि ठुला विकासका पूर्वाधारहरू निर्माणमा सरकार एक्लैले मात्रै सम्भव छैन। सरकारले चाहेर पनि अहिलेको हामीसँग रहेको विद्यमान अवस्था, हामीसँग रहेको सीमित साधन स्रोत, यो सबै सबै अवस्थाका कारणले गर्दाखेरि सरकार एक्लैले मात्रै चाहेर पनि सम्भव छैन। तसर्थ समृद्ध मुलुक निर्माण गर्न सरकार, निजी क्षेत्र र आम नागरिकको उत्तिकै एउटा सक्रियतापूर्वक सक्रिय सहभागिताको खाँचो छ। त्यसको सरकार, निजी क्षेत्र र आम नागरिकको भूमिका र लगानी उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यसैले भरतपुर महानगरपालिकाले पनि सार्वजनिक निजी साझेदारी मार्फत विकासका प्रक्रियाहरू अगाडि बढाइराखेको छ। भरतपुर महानगरपालिकामा सरकारी बजेटबाट मात्र हामीले विकासका योजनाहरू अगाडि बढाएका छैनौँ। जनताको प्रत्यक्ष सहभागिता, जनताको सहभागिताका साथ योजनाहरू, कार्यक्रमहरू, हरेक विकासका पूर्वाधारहरू अगाडि बढिराखेका छन्। यसै सन्दर्भमा यो एउटा महत्त्वपूर्ण राष्ट्रिय गौरवको आयोजना यसलाई हामीले यसरी नै बुझिराखेका छौँ। जसमध्ये यो पनि महानगरको नेतृत्वमा सार्वजनिक निजी साझेदारी अन्तर्गत निर्माण कार्य अगाडि बढाउन जुन हामी गइराखेका छौँ यसले हामीलाई सबैलाई हर्षित बनाइराखेको छ। यही सोच अनुरूप नै हामी यसलाई यो चिजलाई अगाडि बढाउन खोजिराखेका छौँ। त्यस कारणले आदरणीय उपस्थित महानुभावहरू, यो रङ्गशाला यहाँ अघि नै धेरै विषयवस्तुहरू आए, भरतपुर महानगरपालिका देशकै एउटा केन्द्र भागमा छ, विकासका हिसाबले पनि हामी सबैको एउटा केन्द्र बन्नुपर्छ भन्ने एउटा दृढ सङ्कल्प र इच्छा शक्तिका साथ हामी अगाडि बढिराखेका छौँ र हामी सबैलाई यो सोच र उद्देश्यका साथ अगाडि बढ्दाखेरि सबैको असाध्यै नजिकको साथ, सहयोग, माया, ममता, हामीले विश्वास पाइराखेका छौँ र यसै सन्दर्भमा ठुला एउटा भौतिक पूर्वाधार आयोजनाहरूका योजनाहरू पनि हामीले अगाडि सारेका छौँ। त्यस अन्तर्गत क्रिकेट रङ्गशाला, अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला पनि भरतपुर महानगरपालिका जो महानगरपालिका बन्नको लागि अनिवार्य शर्त पनि हो, महानगरपालिकाभित्र एउटा सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको खेल मैदान अनिवार्य छ, त्यसलाई साकार पार्नको लागि हाम्रो एउटा दृढ इच्छा शक्ति थियो, सोच थियो, उद्देश्य पनि थियो र यति छिटै हामी गर्न सक्थ्यौँ या सक्थेनौँ। तर दुर्मु सुन्तली फाउन्डेसन जो देशैभरि सबैतिर उहाँहरू एउटा अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि उहाँहरू ठाउँको खोजीमा जुटिराख्नु भएको थियो र हामी पनि भरतपुर महानगरपालिकाले पनि रङ्गशाला, हुन त अहिले राष्ट्रिय स्तरको रङ्गशाला महानगरपालिकाको
अन्तर्राष्ट्रिय स्तरको अहिले हामी स्वस्थ थियो, हाम्रो परिकल्पना त थियो, तर अहिले नै हामी यति नै बेला यति छिटै सम्भव थियो या थिएन हाम्रो कोसिस रहँदा रहँदै पनि, तर यति छिटै उहाँहरू जग्गाको खोजी हाम्रो तीव्र चाहना यो दुईटाको मेल पश्चात हामी यो बिन्दुमा आइपुगेका छौँ। यस कारणले गर्दाखेरि म धुर्म सुन्दरी फाउन्डेसनलाई म विशेष धन्यवाद दिन चाहन्छु। र उहाँहरू जग्गाको खोजी गर्दै गर्दाखेरि हामी भरतपुर महानगरपालिकाको बोर्ड बैठक कार्यपालिकाको बैठकबाटै हामीले निर्णय गरेर आह्वान गर्यो, आउनुहोस् हामी जग्गा दिन्छौँ, हामी जग्गा उपलब्ध गराउँछौँ। फाउन्डेसनका लागि हाम्रो एउटा तीव्र अभिलाषा पनि हो, आवश्यकता पनि हो, त्यस कारणले गर्दाखेरि हामी उपलब्ध गराउँछौँ भन्यौँ र हामी लाग्यौँ जग्गाको खोजीमा। असाध्यै जटिल थियो, गाह्रो थियो, चुनौतीपूर्ण थियो जग्गा प्राप्त गर्नका लागि। दुई चार कट्ठा दुई चार बिघा जग्गाको कुरा थिएन, बिसौँ बिघा जग्गाको आवश्यकता थियो जो जग्गा प्राप्त गर्नका लागि हामीलाई असाध्यै जटिल र चुनौतीपूर्ण थियो। र पनि हामीले आफ्नो अथक मेहनत र निरन्तरको प्रयास र उद्देश्यमा अडिग भएर अविचलित भएर हामी अगाडि बढ्यौँ र हामीले जग्गा प्राप्ति गऱ्यौँ। जग्गा प्राप्ति गऱ्यौँ भरतपुर महानगरपालिकाले, त्यसका लागि म विशेष त हाम्रो यस जग्गा प्राप्तिका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने त्रिभुवन विश्वविद्यालयका विसी, त्यसै गरी रामपुर कृषि तथा वन विज्ञान विश्वविद्यालयका विसी, त्रिभुवन विश्वविद्यालयका विसी तीर्थखनिया डाक्टर तीर्थखनियाज्यू, रामपुर कृषि तथा वन विज्ञान विश्वविद्यालयका विसी आइपी ढकालजीलाई र विश्वविद्यालय परिवारलाई फेरि पनि म भरतपुर महानगरपालिकाको तर्फबाट विशेष आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु कि यति छिटै हामीले जग्गा यसरी प्राप्त नगरेको भए पनि हाम्रो इच्छा शक्ति भए हुँदाहुँदै पनि जग्गाको अभावका कारणले गर्दाखेरि यसलाई हामी पुरा गर्न कठिन थियो। त्यसका लागि म यही मञ्चबाट उहाँहरूलाई दुइटै विश्वविद्यालयका विश्वविद्यालय परिवारलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु भरतपुर महानगरपालिकाको तर्फबाट। त्यसै गरी नेपाल सरकार, माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार, त्यसै गरी प्रदेश सरकार र स्थानीय सम्पूर्ण जनप्रतिनिधिहरू सबै सबैलाई पनि यो एउटा महान कार्य र ऐतिहासिक कार्यमा होस्टेमा हैसिय गर्नका लागि जो उल्लेखनीय भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण उपस्थित महानुभावहरूलाई पनि म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस कारण यो अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला जो निर्माण गर्दैछौँ, अहिले देश एउटा नेपालमा अहिले हामी देखिराखेका छौँ कि अब भारत र यो निर्माण सम्पन्न भइसके पछाडि हामीले पहिलो म्याच हाम्रो केही एउटा आन्तरिक सहमति छ त्यसको लागि हाम्रो प्रयास जारी छ, पहिलो म्याच निर्माण दुई वर्षभित्र निर्माण सम्पन्न गर्ने, बढीमा दुई वर्षभित्र निर्माण सम्पन्न गर्ने, त्यसपछि पहिलो म्याच भारत र पाकिस्तानको गर्ने भन्ने हाम्रो सोच छ, हाम्रो उद्देश्य छ। यसमा हामी कति सफल हुन्छौँ किनभने अहिले हामी देखिराखेका छौँ भारत र पाकिस्तानको म्याच न भारतमा हुन्छ न पाकिस्तानमा हुन्छ, किनभने उनीहरूको दुई देश बिचमा एउटा वाक युद्ध जस्तै छ, एकले अर्कालाई अस्वीकार गर्ने परिस्थिति छ, कहिले युएईमा कहिले दुबईमा लगायतका अरू मुलुकहरूमा गएर म्याच खेल्नुपर्ने जुन अवस्था छ, अलि धेरै लामो दूरी पार गरेर जानुपर्ने अवस्था छ, तर छिमेकी देश हामीले यहीँनिर पोखरीको एउटा सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला हामीले निर्माण गर्यौँ भने भारत र पाकिस्तान एउटा छिमेकी देश हुनुको नाताले दुई ढुङ्गा बिचको तरुल बन्ने एउटा चाहिँ प्रशस्त एउटा सम्भावना पनि छ, त्यो पनि हामीले एउटा सम्भावना हाम्रा लागि असाध्यै एउटा चाहिँ खुसी र त्यो स्थिति छ, त्यसलाई पनि हामीले मध्यनजर गर्न जरुरी छ। यसकारण अब म धेरै विषयहरू राख्न चाहदिनँ, खास गरेर यो कार्यमा चाहिँ सहयोग पुर्याउनु हुने हाम्रा सम्पूर्ण नेपाल सरकार, मैले अघि नै भनिसकेँ हाम्रा विश्वविद्यालयका परिवार, त्यसै गरी धुर्म सुन्दरी फाउन्डेसन जो सामाजिक कार्यमा यो खास गरेर धुर्म सुन्दरी फाउन्डेसनलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु किनकि राष्ट्र निर्माणमा एउटा सेवक भएर उहाँहरू अहरात र खटिराख्नु भएको छ। अघि नैदेखि हामीले भिजुअल हेऱ्यौँ, उहाँहरूका बनाइहरू मन्तव्यहरू वक्तव्यहरू पनि हामीले यहाँ सुन्यौँ, उहाँहरू अहरात र लागिराख्नु भएको छ, एउटा राष्ट्र सेवक एउटा नागरिकको रूपमा उहाँहरू जुटिराख्नु भएको छ, सामाजिक उत्तरदायित्व वहन गर्दै उहाँहरू खटिराख्नु भएको छ र यो खालको सक्रिय उहाँहरूको जुन सहभागिता छ र हामी भरतपुर महानगरपालिकामा पनि उहाँहरूको सहयोग हामीले आवश्यकता महसुस गऱ्यौँ र आह्वान गऱ्यौँ र यसका लागि पनि महानगरपालिकाको तर्फबाट उहाँहरूले महानगरपालिकाले गरेको आह्वानलाई उहाँहरूले सहर्ष स्वीकार गरेर आइदिनु भएको छ, त्यसप्रति पनि म फाउन्डेसन परिवारलाई फेरि पनि महानगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यो रङ्गशाला 20 बिघा 6 कट्ठा जग्गामा बन्नेछ, हामीले सबै लगभग यो डिटेल त होइन, विस्तृत रिपोर्ट त अझै तयार भइसकेको छैन, डिटेल रिपोर्ट डिपिआर त हामीले
छमैना भनेर भनेका छौँ। यहाँ सहमति पत्रमा धेरै विषयहरू छन्, लगभग 11-12 बुदामा हाम्रा सम्झौताका बुदाहरू छन्। त्यसमा सबै चिजहरू के कसरी हामी कसरी अगाडि बढ्ने, भरतपुर महानगरपालिकाको कस्तो सहयोग रहने, केन्द्र सरकारको कस्तो सहयोग, प्रदेश सरकारको, विभिन्न निजी क्षेत्र लगायत सबैको सहयोगको पनि यहाँ खाँचो छ। म यसै सन्दर्भमा यो महान कार्यमा सम्पूर्ण देशवासी, आदरणीय विशिष्ट महानुभावहरू, व्यवसायी, उद्योगी व्यवसायी लगायत सम्पूर्णलाई फेरि पनि यो महान कार्यमा हामी सबैले सक्दो आफ्नो ठाउँबाट सहयोग गरौँ, जुटौँ, लागौँ र यो कार्यलाई सम्पन्न गरौँ, पुरा गरौँ भन्ने पनि म आह्वान गर्न चाहन्छु। महानगरपालिकाको तर्फबाट गर्नुपर्ने हरेक सहयोग, यो ऐतिहासिक कार्य सम्पन्न गर्नका लागि महानगरपालिका कति पनि पछाडि हट्ने छैन। एक सय एक कदममा कदम, हातमा हात, काँधमा काँध मिलाएर हरेक काममा जति दुर्मुसुन्दरी फाउन्डेसन लागि परेको छ त्यही हिसाबले भरतपुर महानगरपालिका पनि अगाडि त्यो सहयोग चाहिँ महानगरपालिकाको तर्फबाट रहनेछ कति पनि हामी पछाडि, किनभने हाम्रै महानगरपालिकामा यो ठुलो आयोजना बन्दैछ भने यो नेतृत्व भोलि उहाँले निर्माण गरिसके पछाडि हस्तान्तरण भरतपुर महानगरपालिकालाई गराउनेछ, सञ्चालन महानगरपालिकाले गर्नुपर्नेछ। यी सबै विषयवस्तुहरूका चाहिँ लाई पनि ध्यानमा राख्दै, मध्यनजर गर्दै सबै अब आगामी आजका दिनदेखि, आजको मितिदेखि अब हाम्रो कामको सुरुवात भयो, थालनी भयो, अब अहोरात र दिन रात नभनेर हामी भरतपुर महानगरपालिका पनि यो कार्यलाई सम्पन्न गर्नका लागि जुट्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै र सम्पूर्ण उपस्थित महानुभावहरूलाई यो कार्यमा सक्दो आफ्नो ठाउँबाट सक्रिय सहभागिता जनाइदिनु हुनका लागि सबै उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्दै र सबैलाई हार्दिक धन्यवाद दिँदै र यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा, विशिष्ट अतिथि रूपमा आउनुहुने सम्माननीय प्रधानमन्त्रीज्यू लगायत विशिष्ट अतिथि महानुभावहरू लगायत सम्पूर्ण सहभागी मित्रहरू जो हामीले असाध्यै छोटो समयमा निमन्त्रणा गरेर एउटा सक्रिय ढङ्गले सहभागिता जनाइदिनु हुने सम्पूर्ण विशिष्ट महानुभावहरूलाई भरतपुर महानगरपालिकाको तर्फबाट हृदयदेखि नै हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै म आफ्ना छोटा शुभकामना मन्तव्य यही अन्त गर्छु। हस् धन्यवाद।